प्रमो कोड चाहिँ मैले माथि राख्दै छु है गएर सबजनाले कमेन्ट गरौँ फुल भिडियो हेरेर हेरेपछि थाहा भइहाल्छ होइन मैले कहाँनिर छाड्दै छु भनेर माथि छाड्दै छु मैले गएर फुल भिडियो हेरौँ सबजनाले अनि अस्तिको ब्रोको चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ होला च्यानल अनि त्यसपछि मैले लिङ्क तल राखिदिएको छु टक्क गएर सब्सक्राइब हानिदिनु पऱ्यो अनि सपोर्ट गरिदिनु पऱ्यो ब्रोलाई चाहिँ गाइस वेलकम टु माइ न्यू भिडियो है यसै नेक्स्ट डे अनि आज आई प्लस न्यु इयर पनि अनि त्यसपछि सबजनालाई न्यु इयरको शुभकामना है ह्याप्पी न्यु इयर सबजनालाई है सबको जिन्दगी आजदेखि दामी बनोस् है पहिले जे सुयो भने यसै त्यही हो अनि त्यसपछि अहिले म चाहिँ घरमा निक्लिन आँटेको है अनि दाइहरू चाहिँ मलाई लिन आउनु लाग्छ आउनु भएको अनि त्यसपछि आज चाहिँ राति मस्त गरिहाले है हामी चाहिँ तिनजना हो डाइट आउनुहुन्छ हामी सेता छन् यहाँ राजीव डाइट है अरे राजीवहरू ह्याम्पी भलक सेता त्यही हो हामी छजना जाने हो जान्नलाई चाहिँ त्यसपछि छजना गएर आज चाहिँ रोइलो हान्ने प्लान छ है हाम्रो आफ्टिन नदी अनि हाम्रो फर्स्ट राइड हो है फर्स्ट राइड हो हामी डाइभरसँग चाहिँ के अरे फर्स्ट राइड हो अनि यहाँ पनि भ्लगर हुनुहुन्छ अनि त्यसपछि त्यहाँ डाइभ पनि भ्लगर अनि त्यसपछि अरूहरू चाहिँ त्यतिकै हो त्यतिकै जानु लाग्यो त्यही हो है मैले चाहिँ डाइको चाहिँ लिङ्क तल राखिदिन्छु है घर सबजनाले सपोर्ट गरिदिने त्यही हो अनि चाहिँ हामी चाहिँ एकछिनमा निक्लिन्छ एकछिनमा अनि अब निक्लिन्छ होला निक्लिन्छ होइन त्यही हो अनि त्यस पछाडि आज चाहिँ बाटोमा चाहिँ रोइलो हान्ने प्लान छ अनि उटाको फुटेजहरू निकाल्ने प्लान छ अनि फुटेजहरू निकाल्छ होला ब्याकग्राउन्डबाट अनि त्यो दामी एडिटिङवाला आउनेवाला छ है आज चाहिँ सबको ह्याप्पी न्यु इयर बवाल होस् है त्यसको कारण दिन चाहन्छु यो भिडियो चाहिँ भोलि आउँछ होला त्यस पछाडि आजै भन्नुहुन्थ्यो तर आज आउँदैन र भिडियो एडिटिङ गर्नलाई टाइम लाग्छ त्यही भएर यसै गाइस अनि भोलि आउँछ अनि भोलि आएर चाहिँ सबजनाले सेयर गरिदिनु होला है दामी मोबाइल मन पराइदिनु पऱ्यो बेसी त्यही हो अनि अब चाहिँ हामी चाहिँ हिँड्दा आँटेको है बेसी गाएस अहिले म चाहिँ पेट्रोल भर्ने अरे तेल छैन अरे अनि पेट्रोल भर्नुपर्छ अनि त्यहीँदेखि क्यामेरा स्टार्ट गर्छु बेसी गाएस बिसेट गइसक्यो अनि हाम्रो पनि जाने हो ला दाइले पनि दामी दिनुभयो अब हाम्रो बाल चाहिँ त्यहाँले रोड सोड पनि जानु हुन्छ अब चाहिँ हामी चाहिँ राइमा कम लिएर आएछ है चाहिँ डाइकोमा बसेको छु अनि उता ग्रो चाहिँ उता हुनुहुन्छ त्यही हो दाइ चाहिँ यहाँ है अगाडि मस्त तरिकाले अनि त्यस पछाडि अगाडि हाँक्दै हुनुहुन्छ अनि त्यस पछाडि के रहेछ अगाडि छन् है तिनीहरूको चाहिँ तेल रहन्छ है अनि त्यस पछाडि तेल भर्न लाग्यो एकछिनमा तेल भरेर चाहिँ दामी ताली हान्नुपर्छ है अनि त्यसपछि चलिदिने हो तेल भरेर अनि त्यस पछाडि हामी चाहिँ बिचमा चाहिँ रोइलो गर्ने प्लान छ बाइकमै भयो भने दामी रोइलो गर्नु प्लान छ है दामी तरिकाले दामी राइड हुने प्लान छ आज चाहिँ राइड हुन्छ होला सायद जहाँसम्म लाग्छ अनि त्यस पछाडि स्काई त्यही हो हेर्दै गर्नु होला होइन लास्टसम्म यति दामी दिन्छु नि आज न्यु इयर हो नि त होइन अनि भिडियो पनि न्यु तरिकाले दिउँ भनेर कि आज चाहिँ अनि त्यस पछाडि बिच बिचमा क्लिपहरू दिन्छु है बाटोको अनि त्यस पछाडि बाटोको क्लिप दिन्छु अनि त्यस पछाडि त्यो भिडियोहरू पनि त्यो राखिदिएर आउँछु त्यस गाएस आज चाहिँ दामी युनिक तरिकाले आउँछ भिडियो त्यसपछि युट्युब सपोर्ट पनि लास्टसम्म हेर्ने अहिले गाएस यसो हाम्रो तेल सेल पनि भर्ने कार्यक्रम सिकिसक्यो है मामले यति भिड छ नि आज उसले तेलमा के तेल भर्ने ठाउँमा यति भिड छ नि पेट्रोल पम्पमा अनि त्यसपछि हामी चाहिँ चल्ने लाग्यो हामीले उल्टा निकाल्दैछ अनि अब चाहिँ हामी चाहिँ चल्थ्यो
Kolyo Talma. त्यो राप्ती नदीमा गएर दामी हान्नु पर्छ बब्बाल तरिकाले रोइलो हान्नु पर्छ हले सिते हो अनि आज चाहिँ म चाहिँ हैन आज चाहिँ मेरो विशेष दिन किन भने अह म भन्दैन अहिले Kita mau dirayu dongan. Kurang yang lagi oke ini.
के गयो त्यो सब गयो के पछारीको भाग भरे यार धन्न यो पनि यो खोलन त पहिला खै यो खोलन त प्लास्टिक हाल्न निजम प्लास्टिक हाल्न मिल्दैन यहाँ देखि मिल्दैन नि यहाँ फुटिया छ र नि न तेल भर्ने भाडा छ यार यहाँ फुटिया छ Alright guys, okay, go video here no bola, na. Sehat parah gue. Accident boy di lagi, na. Tidak fully accident aja, na. Tapi ni insan sana accident boy. And this was ada ambil saya right saya all di tada ke right pelan dia. Sudah ria sama gue pelan dia, eh. Right saya and this was ada. Bismillah accident boy and this was ada. Jadi polis awal dihil di ni, eh. And this was ada. Jadi ada pergi di ni berapa? Daerah saya nasta linjalan bah, jadi bos saya nasta kayak gini. Nanti saya jadi toko jual gini pelan saya ambil saya. Abi ekcin mah jual linjal mula, toko naik saya gore ro. Ini dia, nanti saya jadi. Daerah kita pody kelu boy, taruh malah pody kelu ni aun na. Haha, dia baru malah pody ni kelu na. Nanti saya jadi. Malah pody kelu na, daerah kita kelu boy. Nanti semua dia kelu, taruh mau matra teh pody nak kelu, kini kita malah kelu ni aun ini guys. डीएसी का बारे बारा बुरा मत राउंड डोरे जाए अंते भरा यहाँ मले राउंड की गई लागू दिख रहा है सुन नज़ीब गई जा रही है साइड स्काई दिख रहा है त्यो साइड डीएसी में ऑन्टी नहीं होला साइड मला इधर से मला जो है ये साइड में डीएसी रूम आटर बोल दूरे चंदा अन्य बारी बाबू रुके यो फुचा फाटी Saya rasa toko kayu ini, oi, nasi khas kayu ini, ni gor ko lagi ni clean borsa. Saya lihat situ yo, api ko nuri sunsai. Sunsai ya. Ani, putus sunsai ni saya, oi, putus sunsai ni yang china. Putus sunsai ni ada yo. Asal ko rasa ini stay bo, no no, jadi rom no ramai lewun boy, no ni jadi ramai lewun boy, no no no. Ramai lewun dalam saya. Kalau yang tu, komen korang full video ni lah. Ini
शेयर गर्दिम हैन शेयर गर्दिम जति सँगिन्छ शेयर गर्दिम है अनि त्यही से सब्स्क्राइबर मे कम्प्लिट भयो टाइम आयो चाहिँ भन्छ हैन बस मैले के कुरा पाए चाहिँ है त्यो कुरा चाहिँ म चाहिँ टाइम आएपछि भन्छु है अहिले चाहिँ भन्नु भन्न मजा आउँछ नि त अनि म टाइम आयो भने चाहिँ भन्छु हैन पुरै त्यो सबै नै भन्छु डिटेलमा नै भन्छु त्यही हो है अनि त्यस पछाडि ह्याप्पी न्यु इयर सबजनालाई फेरि पनि है न्यु इयर कस्तो हुँदैछ है झट्टा थाहा छैन है हामीलाई यो ठाउँमा आइसकेका छौँ अनि त्यस पछाडि के ठाउँ रे हो नयाँ फुल के ठाउँ हो यो ठाउँ भनौँ र कोहीले यो ठाउँको बारेमा थाहा छ भने हामीलाई यो ठाउँको बारेमा थाहा छैन अनि हल्का बाइकमा प्रब्लम आइरहेको थियो अनि त्यही भएर ड्राइभरले चाहिँ बाइक बनाउनु लाग्नु भएको छ अनि बाइक बनाएर एकछिनमा चाहिँ चलिनुपर्छ मेरोमा चाहिँ चार्ज कम भएर भेच्चा भइरहेछ है हजुरहरू पुरा केटाहरू चाहिँ गइदिरहेको रहेछ है अनि मायामफुली मेरो टाउको दुखेर झ्याउ लागिरहेछ यिनीहरूले साले तल राप्ती नदीमा मलाई डुबाइदिएर दुईचोटि मैले दुई तिनचोटि पानी खाएको यिनीहरूले डुबाइदिएर मलाई यस्तोहरू डुबाइदियो अनि गाई बोले केही छैन अनि चाहिँ एकछिनमा घर जाने हो मेरो गिडी दुखेर चाहिँ भेजा भइरहेछ मैले अगाडि भिडियो बनाउने भनेको थिएँ त्यही हो कि सबदमी है सबजनाले अनि हाम्रो बाबालालाई भिडियो आउँदैछ फेरि पनि नेक्स्ट राइडको प्लान भइरहेछ है त्यसले आजको राइड चाहिँ भोपाल भयो दाम भयो भनौँ बाबालै भयो भनौँ न है राखी थियो बाबाल त भयो गाइस तर के गर्ने एकछिन पनौती लाग्यो तल बाबा राप्ती नदी केही छैन त्यही पनि हामीले रोइलो पऱ्यो यस्तै